विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो विशेष बहस। नमस्कार दर्शकबिन, कोभिड-19 को प्रभाव र आगामी बाटोका विषयमा हामीले विविध पाटोमा केन्द्रित रहेर छलफल चर्चा चलाइरहेका छौँ र कोभिडले प्रभाव पारेको एउटा क्षेत्र शिक्षा क्षेत्र पनि हो र सामुदायिकसँगै संस्थागत लगानीका विद्यालयहरू पनि अहिले बन्द छन्। धेरै क्षेत्र बन्द भए जस्तै शिक्षा क्षेत्र पनि अहिले ठप्प छ र खास गरी संस्थागत विद्यालयमा कोभिडले पारेको प्रभाव, अहिलेको अवस्था र भावी गन्तव्यका बारेमा आज हामी कुराकानी गर्दैछौँ र हामीसँग आज अतिथि हुनुहुन्छ एनप्याप्सनका पूर्व केन्द्रीय सचिव र न्यू मनोकामना अङ्ग्रेजी स्कुल भातगाउँका संस्थापक प्रिन्सिपल तिलक बहादुर चौहान अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। अब सबै चिज बन्द छ, अब विद्यालय पनि बन्दै छ, तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ अहिले? पवनजी, यो बन्द छ। यो कोभिड-19ले जुन विश्वव्यापी रूपमै महामारीको रूप लिएको छ र लकडाउनमा परिएको छ। हामी सबै घर घरमा छौँ र विद्यालय सञ्चालनको कुरामा यही गएको चैत्र 5 गते यो वार्षिक परीक्षा टुङ्ग्याएर सिद्ध्याएपछि नतिजाको तयारीमा रहँदै 11 गतेबाट नेपालमा लकडाउन सुरु भयो। त्यसपछि शैक्षिक गतिविधि लगायत सबै ठप्प भयो। त्यसको प्रभाव 5 गते 9 कक्षासम्मको परीक्षा सिद्धिसकेपछि 6 गते एससी परीक्षा नेपाल सरकारले अगाडि नै तोकेको मिति अनुसार चैत्र 6 गतेबाट सुरु थियो। 5 गतेसम्म विद्यार्थीहरूको परीक्षार्थीको कक्षा 10 का परीक्षार्थीहरूको भोलि परीक्षा हुन्छ है भनेर प्रवेश पत्र सहित हामीले स्कुलमा लगिसकेको र विद्यार्थीको हातमा थमाइसकेको अवस्था थियो र विद्यार्थीहरूलाई विद्यालयले परीक्षाका नियमहरू, परीक्षा अर्कै स्कुलमा सेन्टर हुने र विद्यार्थीले पालना गर्नुपर्ने नियमको बारेमा पनि ब्रिफिङ भइसकेको र बेलुकासम्म विद्यार्थीहरू तयारी अवस्थामा घर घर फर्केको स्थिति थियो, तयारी थिए। अचानक स्थगित भएको सूचना आयो, अन्यल भयो, हाकार भयो। सारा चाहिँ फोनबाट कुराहरू यो क्लियर के हो त, आधिकारिक के हो त भन्ने कुराहरू खोजी भयो। आखिरीमा 7 बजीतिर पुष्टि भयो स्थगित भयो भनेर। त्यसपछि अब अन्तिम समयमा स्थगित भयो अनि अरू सबै कुराहरू तपाईँहरूको रोकिया छ? सबै कुरा रोकियो। विद्यार्थी जो परीक्षार्थीहरूको मनस्थितिमा एउटा नकारात्मक असर पर्यो। अन्तिमसम्म पनि हुन्छ भनेर तयारी गरेको प्रश्नपत्रहरू पनि आइसकेको, मानसिक हिसाबले उनीहरू तयार थिए तर त्यो स्थगित भयो। त्यो परिस्थितिको कारणले गर्दा भयो। अब जस्तो त्यस पछाडि तपाईँहरूले नतिजा त अब व्यास नगरपालिकाले यो गएको 28 गतेभित्र निकाल्नु, प्रकाशित गर्नु भनेर अगाडि भनेको थियो। नतिजा त निकालिसक्नु भयो? हो, हामीले नतिजा व्यास नगरपालिका नगर शिक्षाले सरकारवालाको बैठक राखेर हाम्रो संस्थागत विद्यालय र सामुदायिक विद्यालयको अलग अलग बैठक बसाएर छलफल गरेर अब केही खुकुलो होला र 28 गतेभित्रमा नतिजा सबै विद्यालयका विद्यार्थीहरूको नतिजा प्रकाशन गर्ने भन्ने एउटा बैठकबाट निर्णय भयो र त्यही बैठकले जेठ 10 गतेसम्ममा भर्ना अभियानको पनि आह्वान गर्नको लागि निर्णय गरेको थियो। पहिले त्यो निर्णय भएको थियो। त्यस पछाडि लगत्तै अब 25 गतेबाट फेरि लकडाउन थपियो र त्यो लकडाउन चाहिँ अलिक
कडा खालको भन्नाले सङ्क्रमितहरूको सङ्ख्या अलिकति तीव्र रूपले बढेको हुनाले अलिक टाइट गर्नुपर्ने एउटा कारणले गर्दाखेरि त्यो भर्ना अभियान पनि रोकिएर बसेको अवस्था छ। कति पनि भर्ना चलाउन पाइएन। न भर्ना लिने कुरो भयो, न त विद्यार्थीहरूले पाठ्य पुस्तक नै हातमा लिने अवस्था रह्यो। पाठ्य पुस्तक किन्ने पसल पनि पहिला खुलाउने भनेको थियो, पछि फेरि कतिपय पाठ्य पुस्तक पनि पुरानो आएको, अनि अब पढाइ हुने कहिले हो भनेर त्यस पछाडि त्यो पनि रोकियो। त्यसलाई पनि फेरि पुस्तक तपाईँहरू आफै बैठकमा भएर तपाईँहरू सबैको सहमतिमै त्यो स्थगितको निर्णय भएको थियो। हजुर, भएको हो। अनि कम्तीमा विद्यार्थीहरूले अब नतिजा प्रकाशन नहुन्जेल त अब विद्यार्थी अन्यलमा थियो, म कुन क्लासमा छु, मैले कुन किताब पढ्नुपर्ने हो भन्ने कुरामा पनि उनीहरू अन्यल थिए भने नतिजा प्रकाशन गरिसकेपछि त विद्यार्थीले एउटा क्लास त माथि गयो, नयाँ कक्षामा गयो, नयाँ कक्षामा गएपछि नयाँ कक्षाको किताब चाहियो नि त, होइन? कम्तीमा त्यो रिजल्ट पछाडि बुकहरू मात्रै बच्चाहरूको हातमा परेको थियो भने केही न केही बच्चाहरूले केही पढ्थे कि घरमा पनि भन्ने लागेको थियो। आखिरी पुस्तकहरू पनि त्यो त पर्याप्त पुस्तक पनि आएन। जस्तो नगरपालिकाले गरेको निर्णयमा चाहिँ पर्याप्त सेट पुग्ने पुस्तक पाठ्य पुस्तक पनि नआएको भनेर चाहिँ उल्लेख थियो। त्यो उल्लेख थियो र पनि लगभग पुरा सेट नआए पनि केही एउटा दुईवटा कमी थिए, होइन? नगरपालिकाको निर्णयले पनि के भनेको थियो भन्दाखेरि अब पाठ्य पुस्तक पुर्याउनको लागि चाहिँ गाडीको व्यवस्था, पासको व्यवस्था चाहिँ गर्ने भनिएको थियो र त्यो टाइट नभइदिएको थियो भने सायद किताब त आउँथ्यो भन्ने हामीले लागेको थियो। भनेपछि त यसले विद्यार्थीहरूमा चाहिँ कस्तो प्रभाव परेछ होला? विद्यार्थीहरूमा मेरो विचारमा एकदम नकारात्मक असर परेकै छ। किनभने केही समय बच्चाहरूलाई एउटा खुल्ला समय पनि चाहिन्थ्यो, फुर्सदको समय पनि चाहिन्थ्यो। त्यो जसरी पनि हुन्थ्यो, किनभने रिजल्ट के अरे इक्जाम दिएर भ्याएपछि रिजल्ट नहुँदासम्मको टाइम र एडमिसन हुने टाइम त त्यो एक खालको बिदाई जस्तो टाइम स्वाभाविकै थियो। त्यो उनीहरूलाई त्यो बिदाले पनि उनीहरूको जुन एउटा चाहिँ खुल्ला एउटा चाहिँ रमाइलो गर्ने समय त्योसम्म पुग्दो हुँदो रहेछ। त्यस पछाडिको समय भनेको अब बच्चाहरू यो मोबाइलमा, गेममा आदि इत्यादि त्यसबाट पनि वाक्क भइसकेका र केही पढ्ने खालको विद्यार्थीहरूमा त एक खाले चाहिँ स्कुल जानु नपर्दा, पढ्न नपाउँदाखेरि र बाहिर पनि निक्लिन नपाउँदा, कुनै बेला त बच्चा त बाहिर चाहिँ खुल्ला मैदानमा खेल्न पाउने, साथीहरूसँग भेटघाट गर्ने, यसो रमाइलो गर्ने हुन्थ्यो भने त्यो पनि नभएपछि कोठाभित्रै कुजिएर बस्नुपर्ने अवस्था हुँदाखेरि केही विद्यार्थी अलिक पढ्नुपर्ने खालको सोच्ने विद्यार्थीको लागि त यो डिप्रेसनको पनि सम्भावना जस्तो हुनसक्छ जस्तो लाग्छ। यसमा चाहिँ अब के गर्न सकिन्छ होला? अब अवस्था त यही भयो, यो देश विदेशकै अवस्था, विश्व संसारकै हो, परिवेश नै यस्तै बनिरहेको छ। अब यो अवस्थामा त्यो विद्यार्थीको मनोवैज्ञानिक हिसाबले पनि उनीहरूलाई धेरै प्रभाव नकारात्मक नपर्ने हिसाबले के गर्न सकिन्छ जस्तो लाग्छ? एउटा लामो समय तपाईँ शिक्षा क्षेत्रमा काम गरेको हिसाबले तपाईँलाई चाहिँ के लाग्छ? होइन, यो अत्यन्तै यो चाहिँ अब हाम्रो अहिलेसम्म नपरेको यो महामारी र यो अहिलेको अवस्थालाई हेर्दाखेरि अब हामीले एक खाले चाहिँ विद्यालयको तर्फबाट पनि यो बिचमा मैले शिक्षक साथीहरूलाई पनि निमन्त्रणा गरेँ, बोलाएर यसको निकास के हो त, के गर्न सकिन्छ भन्ने अझ बढी चाहिँ फोकस अहिलेको कन्डिसनमा यो परीक्षा रोकिएर बसेका कक्षा 10 का विद्यार्थीहरूको नै बढी पहिलो प्राथमिकता दिने क्रममा अब घर घर जान सक्ने अवस्था रहेन, होइन? एउटा अनलाइनका धेरै कुराहरू चर्चा परिचर्चा चले सुरुमा, होइन? अनलाइनबाट हामी अगाडि बढ्ने कि त अनलाइन सिस्टम एउटा चाहिँ अगाडि बढाउँ चर्चा पनि आइरहेको छ भन्दाखेरि पनि अनलाइनबाट पनि त्यसको सबैमा पहुँच नपुग्ने कुराहरू आयो र त्यही सिलसिलामा हाम्रो नगर शिक्षाको मिटिङकै बेला पनि तत्कालै पोखरा महानगरपालिकाले त अनलाइन सिस्टम सक्सेस नहुने भयो, योले चाहिँ सबैलाई चाहिँ पहुँच नपुग्ने भयो भनेर चाहिँ बन्द गरौँ, त्यसलाई स्थगित गरौँ भन्ने खालको कुरा पनि आयो र ती कारणहरूले पनि वास्तवमा हाम्रो यस क्षेत्रमा त धेरै विद्यार्थीहरू गाउँले
परिवेशका छन्, यहाँ नरहेर गाउँतिर इन्टरनेटको गएर पहुँच इन्टरनेटको छैन पहुँच र भएको अवस्थामा सहरी क्षेत्रमै पनि त्यो जुन स्पिड चाहिन्छ त्यो स्पिड चाहिँ अहिले समस्या देखिएको छ। बजारमै चलेको ठाउँमा सहरैभित्र पनि भने ग्रामीण क्षेत्रमा त सबै ठाउँमा इन्टरनेटको सहज पहुँच हुँदैन र भयो भने पनि महँगो पनि पर्ने त्यो पनि अवस्था हेर्नु पर्यो। त्यसले गर्दाखेरि सफल नहोला भन्ने एउटा निष्कर्ष पनि आयो। र त्यसपछि क्लास 10 को विद्यार्थीहरूलाई चाहिँ मैले विषयगत टिचरहरूलाई विद्यार्थीसँग चाहिँ अब यो फेसबुक मेसेन्जरमा पनि जोइन भएर जोडिएर र क्वेसनहरू चाहिँ विद्यार्थीलाई दिने, उनीहरूले हल गरेको फेरि त्यहाँ लगाउने र त्यसलाई चाहिँ सामान्यतया विद्यार्थी र शिक्षकको चाहिँ कम्युनिकेसनद्वारा लाई अगाडि बढाउँ भन्ने खालको कुरो बसेर कक्षा 10 मा पढाउने शिक्षकहरूसँग बसेर त्यो खालको कार्य अगाडि बढिरहेको अवस्था छ मेरो विद्यालयको हकमा चाहिँ। 10 कक्षाको चाहिँ सबै विद्यार्थीको लागि भनेपछि त्यसले पनि अलिकति केही सहज होला कि भन्ने। हजुर हजुर। अब परीक्षा त अब यो सहज नहुँदासम्म हुने जस्तो बुझिएको भएन। जस त्यतिन्जेलसम्म तपाईँहरूको त निरन्तर चलिरहन्छ। हजुर हजुर। अनि जस्तो अरू विद्यालयहरूसँग पनि तपाईँहरूको सरसल्लाह पक्कै हुन्छ होला। अरू थप सामूहिक रूपमा जस्तो तपाईँहरू एनप्याप्सनको नेतृत्व तहमा पनि केन्द्रीय नेतृत्वमा पनि रहिसक्नु भयो, सामूहिक रूपमा गरिने अरू प्रयासका बारेमा पनि केही छलफल भएको छ? त्यो तपाईँले आफ्नो विद्यालयको तपाईँले एउटा चाहिँ गर्नुभयो, अन्य चाहिँ सामूहिक हिसाबले यो प्रसङ्ग मैले अघि नै उठाएँ। यो जसरी अनलाइन सिस्टमबाट हाम्रो संस्थागत रूपमै नेसनल प्याप्सनबाटै एउटा चाहिँ तयारी गरेर यो ढङ्गबाट अगाडि बढौँ भन्ने केही साथीहरूको सल्लाह सुझाव पनि आयो हैन। अब यो भर्खर उठिरहेको कुराहरू छ हैन, कतिपय यो चाहिँ सक्सेस नभएका कुराहरू आइरहँदाखेरि पनि हामी अलिकति जागरुक ढङ्गबाट लागेर यदि गर्न सकिन्छ कि साह्रै नै बच्चाहरू त बिग्रिए हैन। अब हामीहरू पनि अब चाहिँ प्यासी भइयो, त्यो भयो भने त्यसका लागि पनि तयारी हुन्थ्यो। अनि त्यो हुँदै जाँदाखेरि केही न केही कुराहरूले अलिकति लकडाउन खुकुलो हुँदै गयो भने विद्यार्थीको घरसम्म पुग्ने शिक्षकहरूलाई पनि एउटा चाहिँ वातावरण बन्थ्यो कि भन्ने खालको कुराहरू साथीहरूको अहिले आइरहेको छ हैन। त्यसलाई हामी बसेर छलफल गर्ने र कसरी जान सकिन्छ त त्यो अनलाइनको कुराहरूलाई नै अब फोकस गर्दै जाँदाखेरि सफल होला नहोला अथवा त्यो छलफलको चरणमै रहिराखेको छ। अनि जस्तो यो पाठ्य पुस्तक चाहिँ तपाईँहरू अब छाता संस्थामा आबद्ध भएको भएर अब एउटा सामुदायिक विद्यालयहरूको यो जुन सरकारले नै निर्धारण गरेका पाठ्य पुस्तक हुनुभयो, तपाईँहरूको चाहिँ कतिपय विषयहरू चाहिँ त्योभन्दा बाहिरको अथवा सरकारकै करिकुलम अन्तर्गतका चाहिँ पाठ्य पुस्तकहरू चाहिँ फरक चलेर आउँछ। त्यो चाहिँ त्यो पाठ्य पुस्तकको निर्धारण चाहिँ तपाईँले गरिसक्नु भएको छ एनप्याप्सनले? हजुर, पाठ्य पुस्तकको निर्धारण चाहिँ हामीले गरेर अब हामीले निर्धारण गरिसकेपछि अनि पुस्तक व्यवसायी भए ठाउँमा हाम्रो यो लिस्ट पुग्छ अनि उहाँहरूले त्यसको आधारमा झार्नुहुन्छ। जस्तो अलिअलि त केही त अभिभावकहरू अलि समय त विद्यालय के अरे यो पुस्तक पसलहरूमा गएको देखिन्थ्यो। अहिले पनि बिहान यो 11 बजे पछाडि हप्तामा खुलेको समयमा पाठ्य पुस्तक पसलहरूमा अलिअलि अभिभावकहरूको गएको देखिन्छ। उहाँहरूले अलिअलि किनेर चाहिँ पठन पाठन गराउन थाल्नु भएको छ, तपाईँको जानकारी? केही अब यो मैले केही साथीहरूसँग चाहिँ सम्पर्क गर्दाखेरि सुरुमै त्यो 2-4 दिनको पिरियडमै केही स्कुलहरूले चाहिँ विद्यार्थी भर्ना पनि अर्को सूचना नआउन्जेलको अवस्थामा चाहिँ विद्यार्थी भर्ना भएको पनि थाहा भयो र तत्कालै जस्तै यहाँ बजार एरियामा पुस्तक पसलबाटै अभिभावकले लिएर जाने चलन छ। अलिकति टाढा त्यो पहुँच नपुग्ने ठाउँमा चाहिँ पुस्तक पसलबाट विद्यालयको कुनै माध्यमबाट वहीँ लाने चलन छ। अलिकति दमौली बजारभन्दा बाहिरको विद्यालयहरूमा चाहिँ केही पुस्तक पसल नजिकका पुस्तक पसल अथवा कतिपय स्कुलबाटै पनि वितरण हुने भएको हुनाले केही वितरण भएको छ जस्तो लाग्छ मलाई, त्यो बुझेको छु। अनि अब विद्यालय त बन्द छ, अब तपाईँहरू नतिजासम्म निकाल्न पाउनुभयो, भर्ना गर्न पाउनु भएन। अब यो बिचको अवधिमा भनेपछि शिक्षकहरूको अब काम पनि त्यति देखिएन, विद्यालयको फङ्सनिङ केही पनि भएन। अनि यसले चाहिँ अब जस्तो
धेरै विद्यालयहरू संस्थागत विद्यालयहरूमा चाहिँ यो चलाउनको लागि चाहिँ अब तपाईँले नियमित रूपमा विद्यालय भर्नाको कुनै पनि आर्थिक स्रोत तपाईँले सङ्कलन गर्न नपाएपछि अहिले कस्तो अवस्था छ विद्यालयको? अब विद्यालयको अब जस्तै अब तपाईँले सोध्न खोज्नु भएको कुराहरू जस्तै शिक्षकहरूको पारिश्रमिकको कुराहरू आउँछ, कर्मचारीको पारिश्रमिकको कुराहरू आउँछ होइन। कतिपय विद्यालयहरू के अरे भाडामा पनि छन्, भाडाको कुराहरू आउँछ। यी सबै कुराहरू अहिले अत्यन्तै यो अन्यलको वातावरण, अन्यलको स्थिति छ। नेपाल सरकारले पनि के भनेको थियो सुरुमा भन्दाखेरि चाहिँ चैतको शुल्क चाहिँ तपाईँहरूले लिन पाउनुहुन्न, त्यो सहयोग अभिभावकलाई गर्नुपर्छ भन्ने खालको कुराहरू आएको थियो। त्यसलाई परिमार्जित हुँदै 1 महिनाको शुल्क चाहिँ भन्ने खालको चैतलाई अथवा जुनसुकै महिना भने 1 महिनाको शुल्क लिन पाइने छैन, नउठाउनु होला भन्ने खालको कुराहरू आयो होइन। त्यो प्रत्येक अब समय त दिन प्रतिदिन झन् बढ्दै र झन् खतरनाक स्थिति आइराखेको हुनाले त्यसलाई पनि अहिले यो चर्चामा फेरि सेलाको अवस्था छ होइन। अब हामीहरूले नै सोच्ने कुराहरू हुँदाखेरि होइन, अब त्यतिखेरको प्रसङ्गले पनि मात्रै हाम्रो केन्द्रले लबिङ गरिराखेको अवस्था थियो मन्त्रालयसँग होइन, विभागसँग गर्दै जाँदाखेरि अब नितान्त निजी संस्था आम्दानी चाहिँ नहुने र अब त्यस पछाडि चाहिँ खर्च कतिपयको अघि नै भने जस्तो ब्याङ्कको लोनहरू छ, किस्ता छ, अनि कतिपयको भाडामा चलेका स्कुलहरू छन् भने अब त्यो एकतिर रह्यो भने अब शिक्षकहरूले विद्यालयमा पढाएका छन्, पठन पाठन छैन, त्यो त उहाँहरूको कारण होइन होइन भने हाम्रो कारण त त्यो होइन। त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ हाम्रो रोजीरोटी त हराउन पाइएन अथवा हाम्रो पारिश्रमिक नियमित पाउनुपर्छ भन्ने खालको कुरा अब राज्यले दिन्छ भने अब निजी संस्थाले पनि दिनुपर्छ भन्ने कुराहरू पनि आउन सक्छन् होइन। र त्यसमा केन्द्रले लबिङ गरिराखेको कन्डिसनमा पनि जस्तो अहिलेसम्म भनौँ न, अब यो चैत महिनाको तपाईँले शुल्क लिइसक्नु भएको थियो, वैशाख जेठ पनि आज 9 गते बित्यो। अच्छा, अब यो बिचको चाहिँ तलब चाहिँ अहिलेसम्म दिएको अवस्था चाहिँ कसैले पनि छैन, दिएको अवस्था छैन। जस्तै अब दिने क्रममा चाहिँ चैतसम्मको दिनुपर्ने, अब हाम्रो चाहिँ के छ भन्दाखेरि महिना बितेपछि अर्को महिनाको 15 गते भित्रमा चाहिँ तलब खुवाउने, कसैको 3 महिनामा खुवाउने। अब त्यो 3 महिना कतिपयको चैत महिनाको पाइसक्नु भएको छ, कतिपयको चैत महिनाको बाँकी रहन सक्छ होइन। त्यो चैतसम्मको त कुनै पनि हालतमा शिक्षकलाई खुवाउनु पर्ने कुराहरू हो। र वैशाख जेठ अब यो बढ्दै जाँदाको अवस्थामा के हुन्छ भन्ने कुरा चाहिँ कुनै डिसिजन छैन, कसैले पनि खुवाइसकेको छैन कसैले देशैभरि खुवाएको छैन मेरो विचारमा। अब तपाईँहरू त अब संस्था तपाईँहरूको ठुलो संस्थामा हुनुहुन्छ, संस्थागतै हिसाबले तपाईँहरू जानुहुन्छ भनेपछि अब संस्थागत ढङ्गबाट नै वास्तवमा अगाडि बढ्नुपर्ने नै हो जस्तो लाग्छ। जस्तो अब भनौँ न, अब शिक्षकहरूको कोणबाट हेर्दाखेरि चाहिँ अब उहाँहरू विद्यालयप्रति आश्रित हुनुहुन्छ, विद्यालयको पूर्ण कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको पनि अरू बाटो नहुन सक्छ होइन, सबैको अवस्था एउटै नहुन सक्छ, तर सबैलाई सोच्नुपर्ने हिसाबले त्यस्तो अवस्थामा चाहिँ के हुनसक्छ त त्यसमा चाहिँ? अब जस्तो विद्यालयको सञ्चालकहरूले नाफा धेरै कमाउनु भयो भने त शिक्षकले चाहिँ हामीले धेरै भनेर माग्न मिल्ने अवस्था त रहन, उहाँहरूको त बेसिक स्यालेरी नै हुन्छ। त्यस्तो अवस्थामा चाहिँ बाटो कहाँसम्म निकाल्न सकिन्छ त तपाईँलाई के लाग्छ? अब त्यसमा मेरो विचारमा अब त्यो कन्डिसन आउँदाखेरि अब सबै विद्यालयको त्यो पहुँच पुग्छ जस्तो मलाई लाग्दैन होइन। अब कसैले गर्ने कसैले नगर्ने त्यो पनि राम्रो विषय त भएन। अब त्यसमा अब राज्यले पनि कस्तो एउटा पोलिसी ल्याउला होइन। अब जस्तै संस्थागत विद्यालयमा शुल्कका र अब अहिले हामी चर्चा गरिरहेका छौँ स्यालेरीका तलबका कुराहरू गरिरहेका छौँ भने राज्यबाट सञ्चालित विद्यालयहरू पनि निजी स्रोतबाट सञ्चालित स्कुलहरू छन्, विद्यालयहरू छन्, त्यसमा पनि धेरै निजी स्रोतका शिक्षकहरू हुनुहुन्छ र उठाउँदै आइराखेका कुराहरू पूर्ण निःशुल्क हुँदै पनि
सामुदायिक विद्यालयले शुल्क उठाएरै विद्यालय सञ्चालन गरेका छ, जसको कारण निजी स्रोतका शिक्षकहरूलाई तलब खुवाउनुपर्ने हुन्छ। त्यहाँ पनि एउटा सोचनीय कुराहरू छ भने अब हामीले पनि संस्थागत विद्यालय सञ्चालकहरूले पनि कम्तीमा पनि हैन अब राज्यको पोलिसी अनुसार राज्यले पनि पक्कै पनि संस्थागत विद्यालय अथवा निजी स्रोतका सङ्घ संस्थाहरूलाई यही देशका नागरिक हुन्, यिनीहरूलाई पनि मर्का पर्दाखेरि सबैलाई मर्का पर्ने कुराहरू राष्ट्रकै एउटा चाहिँ महत्त्वपूर्ण विषय यो अचानक परेका भनेपछि राज्यले हेरेन भने तपाईहरु दिन सक्ने अवस्थामा हुनुहुन्न यसरी। अब मैले भन्दै गर्दाखेरि भनेको हामीहरूले दिनै सक्ने नसक्ने भन्ने खालको कुराहरू विद्यालयको परिवेश हेरेर हुन्छ हैन। पूर्ण रूपले नभए आंशिक रूपले पनि हुन सक्ला हैन, केही पर्सेन्ट 50% 25% सायद त्यो हुन सक्छ भन्ने कुराहरू हाम्रो कुनै पनि यसमा बसेर छलफल गरेर यसलाई चाहिँ यो अवस्था जानुपर्छ है भोलि भन्ने खालको कुरा चाहिँ हाम्रो निर्णय चाहिँ भएको छैन विचारमा। अब उहाँहरूलाई पनि हैन हामीलाई सहज पर्दाखेरि उहाँहरूले विद्यालयलाई काँध हालेर काम गरे एउटा चाहिँ शिक्षकहरूलाई उहाँहरूको एउटा आत्मसम्मानमा पनि चोट त पार्नु हुँदैन कि भन्ने मेरो नितान्त मेरो चाहिँ व्यक्तिगत विचार। अब अरू थप चुनौतीहरू चाहिँ अब यो तलबका कुरा, अब कतिपय भाडामा बसेका छन्, यी कुराहरू एउटा कमन साझा चुनौती भए, धेरैले देखेका चुनौती भए। त्योभन्दा बाहेकका अरू चुनौती पनि यसले गर्दाखेरि संस्थागत विद्यालयहरूमा परेको छ। यसको त अब असर त धेरै नै परेको छ। जस्तै संस्थागत विद्यालयमा अघि नै तपाईँले उठाएको कुरा मैले पनि भनिसकेँ, घरबेटीले भाडा कुनै पनि हालतमा छोड्न सक्ने अवस्था रहँदैन। धेरै विद्यालयहरू, अधिकांश विद्यालयहरू ब्याङ्कको लोनबाट सञ्चालित छन् हैन। अब ब्याङ्कले के सहुलियत दिएको छ भन्दाखेरि अब असार महिनासम्म चाहिँ अथवा त्यसलाई बढ्ला अथवा त्यो पनि बढ्ला, यो चाहिँ लकडाउन बढ्दै गयो भने अब 2-4 महिना पछाडि धकेलेला, तर त्यही जरिवाना मात्रै नलगाउने हो नि त, ब्याज लिन्छ, किस्ता तिर्नै पर्छ भने अब त्यो त ठुलो एउटा चाहिँ लकडाउनले अथवा यो अहिलेको परिस्थितिले त असर त परेको छ। सञ्चित धन छ भने दिन सकियो, नभए उठाउन नपाएको भएपछि त आय स्रोतै भएन भने त, आम्दानीको स्रोत भएन भने अब त्यो चाहिँ खर्च हो। त्यो त लोन तिर्न सक्ने, घर भाडा तिर्न सक्ने, अन्य खर्च गर्न सक्ने अवस्था त रहन्छ जस्तो लाग्दैन मलाई। जस्तो व्यास नगरपालिकामा एउटा शिक्षा क्षेत्रका तपाईँहरू पनि सहभागी भएको बैठकमा एउटा छलफलमा चाहिँ यो वर्षभरिको चाहिँ जति दिन पढाइ हुनुपर्छ त्यति पढाइ गर्ने हो भने चाहिँ शुल्क लिँदा हुन्छ भन्ने कोणबाट पनि छलफल भएको थियो। एकदम भएको थियो, तर त्यो लागू हुन्छ, हुन सक्छ। अब त्यो त हामीलाई बाटा त खुलाइदिया हो हैन, एउटा विधिको रोडम्याप त नगरपालिका नगर शिक्षाले खुलाइदिया हो, तर हामीलाई त्यो चाहिँ ढुङ्गाको चिउरा अरे चाहिँ फलामको चिउरा सम्भव छैन, सम्भावना छँदै छैन। तपाईँको सञ्चार माध्यमबाट मैले भन्नुपर्दाखेरि भनेको चैत महिनामा परीक्षा हुँदाखेरि त्यतिखेर पनि अभिभावकले चाहिँ फागुन 28 गतेबाट चैत 5 गतेसम्म परीक्षा भयो। त्यो बेला चैत महिनाको हामीले तपाईँहरूले नपढाएपछि कसरी फी तिर्ने, हामी दिन सक्दैनौँ भन्ने आवाज सबैमा, सबै ठाउँमा यो सरकार आफैले पनि नलिनु पनि त्यसपछिको कन्डिसन, लकडाउन पछाडिको कन्डिसनमा नलिनु भन्ने कुरो चाहिँ पछि आयो। त्योभन्दा अगाडि चाहिँ अभिभावकहरूले नै सरकारको कुरा बोलिदिया हो। त्यसो भएको हुनाले अब 12 महिनाको फी लिनको लागि अब असारमा साउनमा मानिलिउँ स्कुल खुल्ला हैन, जेठमै भएको थियो भने पनि वैशाखको फी कुनै पनि हालतमा कुनै पनि स्कुलले उठाउन सक्ने अवस्था थिएन, छैन पनि। फेरि अर्कोतिर फेरि अभिभावकको कोणबाट हेर्ने भने पनि कतिपय उहाँहरूको पेसा व्यवसाय आदि क्षेत्रहरू ठप्प भएको अवस्था छ। फेरि अन्त प्रभाव नपरेको त कुनै पनि क्षेत्र छैन बेलामा, छैन। उहाँहरूको कोणबाट हेर्दाखेरि त्यता पनि समस्या, त्यो पनि समस्या हो।
अब राज्यले हेर्न सक्ने अवस्था चाहिँ कतिको रहला? अब राज्यले संस्थागत विद्यालय भने पनि सामुदायिक विद्यालय भने पनि यो हाम्रो राज्यभित्रको जसले ठुलो शिक्षामा योगदान पुर्याएको छ भनेर सकारात्मक सोचिदियो भने त राम्रो हुन्थ्यो हैन। र सबै क्षेत्रलाई हेर्दाखेरि भनेको अब शिक्षाको क्षेत्रमा पनि राज्यले धेरै ठुलो धनराशि खर्च गरेको छ नि त हैन। र यी सामुदायिक र संस्थागत विद्यालय बीचमा राज्यले नै एउटा चाहिँ सबै पूर्वाधार राज्यले दिएका नियम कानुनभित्र रहेर चलाऊ भनेर राज्यको नियम कानुन मानेर चलाएका संस्थागत विद्यालयले राम्रै जनशक्तिहरू उत्पादन गरेको छ। देश विदेशमा चाहिँ संस्थागत विद्यालयबाट पास गरेर गएका विद्यार्थीहरूले धेरै राम्रो चाहिँ शैक्षिक उन्नति प्राविधिक उन्नति धेरै राम्रो काम गरिराखेको हुनाले राज्य यदि बुझ्ने हो भने राज्यले चाहिँ एउटा चाहिँ पक्षपात नगर्ने हो भने संस्थागत विद्यालयका लागि एउटा प्याकेज ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। संस्थागतले पनि सरकारले सघाएको नागरिकलाई एकदम शिक्षित पारेकै हो। तर त्यस्तो अब फेरि राहत सबै क्षेत्रले अब राहत नमाग्ने क्षेत्र पनि अब किनभने प्रभाव जम्मैतिर परेको भएर सबैले माग्ने अवस्था छ। राहत नमाग्ने क्षेत्र पनि कम छ। राज्यले दिन सक्ने लागत राख्ला? त्यही त छ अप्ठ्यारो कुरा हैन। हाम्रो माग र हाम्रो भनाइ त्यो हो हैन। अब परिस्थितिले अब कस्तो चाहिँ रूप लिन्छ त्यो अलगै छ हैन। अब सकेसम्म चाहिँ अब राज्यलाई नै सहयोग गरेको एउटा संस्था भएको कारणले गर्दाखेरि हैन कि त बाध्यकारी जस्तै अब हाम्रो त एउटा पहिलो सरकार त पालिका हो हैन, स्थानीय तह हो र स्थानीय तहको भर्सनले चाहिँ तपाईहरुले लिनुहोस् 220 दिन पुर्याउनुहोस्, गुणस्तर त्यही अनुसारको दिनुहोस् र 12 महिनाको शुल्क लिन पाउने नियममा व्यवस्था छ, कानुनमा व्यवस्था भएको कारणले गर्दाखेरि तपाईहरुले लिने कुरा तपाईहरुको लिन पाउनुहुन्छ भनिसकेपछि अब त्यहाँ पनि एउटा अलिकति चाहिँ बाटो त खुलेको छ हैन। अघि मैले भने जस्तो तर व्यवहारिकमा चाहिँ फेरि त्यति सजिलो छैन, एकदम अप्ठ्यारो कुराहरू त्यहाँ चाहिँ जोडिएका छन्। अब हामी अन्तिममा छौँ। अब भावी दिनको अहिलेसम्म जुन तरिकाले हाम्रो शिक्षा अघि बढिरहेको थियो, अब यो कोभिडको सङ्कटमा यत्रो समय ठप्प भयो, अब कहिले खुल्छ हामी अब हेर्दै जाउँ। तर खुल्ले पछाडि पहिले र अबको शिक्षा प्रणालीमा तौर तरिकामा केही फरक आउने केही देख्नुभएको छ यहाँले? अब अहिले सुरु भइसके पछाडि खुलिसकेपछिको अवस्थामा अब तौर तरिका हेर्मा त परिवर्तन त अब पक्कै हुन्छ हैन। अब अलिकति यसले यो कोभिड-19 ले अहिलेको महामारीले अहिलेको जुन किसिमको चाहिँ चोट परेको छ त्यसले के चाहिँ देखाउँछ भन्दाखेरि हजुरको चाहिँ बढीभन्दा बढी एउटा बानी पार्नु पर्ने अवस्था के देख्यो भन्दाखेरि यो अनलाइन सिस्टम इन्टरनेट माध्यमबाट हैन त्यो प्रविधि चाहिँ भित्रिएर त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि जानुपर्छ भन्ने खालको कुरामा चाहिँ यसले चाहिँ एउटा कन्सेप्ट विकास। अनि कोर्स चाहिँ पुरा गर्न सकिने रहन्छ? अब शिक्षा मन्त्रीकै कुरा अनुसार पनि भदौबाट सेसन सुरु भयो भने पनि सहज ढङ्गबाट कोर्स पुरा हुन्छ। त्यो त शिक्षा मन्त्रीले भन्नुभएको छ हैन। पढाउने पनि अब पढाइ व्यवस्था हो, त्यसलाई हामीले आधार मानेर पनि हैन एकदम चाहिँ सामान्य खालका सार्वजनिक विधा त धेरै हुन्छन् हैन। ती सार्वजनिक विधालाई सहित प्रयोग गरेर हामीले कोर्स पनि र क्वालिटी पनि लान सकिन्छ भन्ने हामीले हिम्मत चाहिँ गरेका छौँ। हुन्छ, आफ्नो विचार र समय दिनुभयो यहाँलाई धेरै धन्यवाद। यहाँले मलाई जुन एउटा चाहिँ आफ्नो विचार राख्ने मौका दिनुभयो यहाँ बोलाएर, र तपाईँ र यो टेलिभिजनका प्राविधिक साथीहरू सबैलाई मेरो पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो एनपिएफ सङ्घका पूर्व केन्द्रीय सचिव एवं न्यू मनोकामना अङ्ग्रेजी स्कुल ब्यास 1 भातगाउँका संस्थापक प्रिन्सिपल तिलक बहादुर चौहान। कोभिड-19 को प्रभाव शिक्षा क्षेत्र खास गरी संस्थागत विद्यालयमा कस्तो छ र अब कसरी अगाडि बढ्न सकिन्छ यस विषयमा हामीले उहाँसँग कुराकानी गर्यौँ। यससँगै आजको अङ्कबाट हामी बिदा जान्छौँ। नयाँ अङ्कका साथ फेरि उपस्थित हुने नै छौँ। नमस्कार। विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो विशेष बहस।
Thank you.